हुन्छ यहाँ सबैलाई ख्राइस्ट येशूको नाममा जय मसीह। आज हामी फिलिपी यसलाई पावलले लेखेको पत्र दुई अध्यायको एकदेखि एघार पदसम्मलाई विचार गर्नेछौँ। पावलले यो पत्र रोमको झेलखानाबाट लेखेको र यो पत्रमा हामी विशेष डिसहार्मनी र डिभिजन हामी भेटाउँछौँ, अर्थात् त्यो मण्डलीमा केही मतभेदका कुराहरू र केही त्यहाँनिर चाहिँ अमेलका कुराहरू हामी भेटाउँछौँ। यसकारण पावलले दुई अध्यायको एक पददेखि चार पदसम्म चाहिँ यही कुरो बताएको छ, यदि हामी एकतामा बस्यौँ भनेदेखि चाहिँ एकताले चाहिँ साँचो आनन्दलाई चाहिँ उत्पन्न गराउँछ भन्ने कुरा बताएको छ। यसकारण त्यो साँचो आनन्दलाई उत्पन्न गराउनु हो भनेदेखि चाहिँ हामी चाहिँ एकतामा रहनुपर्छ भन्नु खोजेको, र त्यो एकतामा ल्याउनको निम्ति चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीलाई प्रेरणा चाहिन्छ है, द मोटिभेसन फर ह्याभिङ दिस युनिटी है, हामीलाई के चाहिन्छ, प्रेरणा चाहिन्छ भन्नु खोजेको छ। अर्को चाहिँ हामी चाहिँ एउटै चित्तको हुनुपर्छ भन्ने कुरो बताएको छ, अर्को चाहिँ हामी एउटै मनका हुनुपर्छ भन्ने कुरो चाहिँ पावलले बताएको छ। र पावलले यो पनि बताएको छ, कुनै पनि काम चाहिँ हामी चाहिँ स्वार्थ स्वभावले र अहङ्कारले गर्नु हुँदैन, तर हामीले आफूले आफूलाई नम्र पारेर है हामीले एउटाले अर्कोलाई आदर गर्नुपर्छ भन्ने कुराहरू पावलले बताएको छ, र हाम्रो आफ्नो भलाइ मात्र होइन तर हामीले चाहिँ अरूको भलाइ खोज्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण पाँच पदमा चाहिँ पावलले चाहिँ बडो आज्ञाको सहितमा भनिरहेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। उसले यहाँनिर चाहिँ एउटा आज्ञा दिइरहेको छ, र यहाँनिर चाहिँ छ पददेखि लिएर एघार पदसम्म र एकदेखि लिएर चार पदसम्म यो दुईवटा खण्डलाई चाहिँ पावलले चाहिँ यो पाँच पदले चाहिँ जोड्न खोजिरहेको छ। र आज चाहिँ मेरो विशेष प्रचारको उद्देश्य पनि हामी त्यही नै भेटाउँछौँ, र यहाँनिर चाहिँ पावलले ख्रिस्टको मन कस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ स्पष्ट रूपले उल्लेख गरेको छ। टु हेभ दिस एटिट्युड मिन्स टु डेभलप एन एटिट्युड है, बेस्ट अफ एन केयरफुल थट। यसकारण यो मन तिमीहरूमा होस् भन्नु खोज्नु चाहिँ पावलले खास अर्थ चाहिँ के भन्दा चाहिँ हामीले चाहिँ यो मनलाई चाहिँ हामीले के गर्नु पर्यो त बडो सचेतपूर्ण रूपले चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्नु खोजेको, र पावलले हामीलाई चाहिँ सबैलाई निम्तो दिइरहेको छ कि हाम्रो मन चाहिँ यीशु ख्रीष्ट छ कि छैन भन्ने कुराहरू, यीशु ख्रीष्टको मन कस्तो थियो भन्ने कुरोहरू चाहिँ छ पदमा लेखेको छ, र सात पद र आठ पदमा चाहिँ त्यो मनलाई चाहिँ उहाँले आफ्नो क्रियाकलापमा कसरी कार्यान्वयन गरेर देखाइदिनु भयो भन्ने कुरो चाहिँ स्पष्ट रूपले बताएको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण सबभन्दा पहिला छ पदमा के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ म तपाईँहरूले पढ्न चाहन्छु, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तै ठान्नु भएन। परमेश्वरले यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नभन्दा अगाडि नै यीशु ख्रीष्टको अस्तित्व छँदै थियो। यसकारण चाहिँ पावलले यहाँनिर कहिले पनि यीशु ख्रीष्ट चाहिँ अस्तित्वमा आउनुभयो अर्थात् उहाँ चाहिँ अस्तित्वभित्र प्रवेश गर्नुभयो भन्ने कुरो यहाँले बताएको छैन, तर उहाँ चाहिँ अस्तित्वमै हुनुहुन्थ्यो भन्नु खोजेको छ है। ही वाज इन द बिगिनिङ, ही एक्जिस्टेड इन द बिगिनिङ भन्ने कुरो चाहिँ पावलले बताएको छ, भने मतलब इटर्निटी पास्टमा है त उहाँ चाहिँ आदिदेखि अनन्तसम्म नै म हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ पावलले यहाँले बताएको छ। पावल एसर्ट्स द्याट जिजस क्राइस्ट एक्जिस्टेड इटर्नली इन द फर्म अफ गड। इङ्ग्लिसमा चाहिँ यो फर्म भन्ने शब्दले चाहिँ त्यति खास अर्थ दिएको छैन, यसले चाहिँ के देखाउँछ भन्दाखेरि फर्म भन्ने शब्दले चाहिँ यो चाहिँ बाहिरी रूप मात्रै देखाएको छ, तर ग्रिक शब्द जुन मर्फे भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ त्यसले चाहिँ खास के अर्थ दिन्छ भन्दाखेरि चाहिँ है द वर्ड मर्फे रेफर्स टु दि एसेन्सियल नेचर अफ समथिङ अर समवन, भन्ने मतलब चाहिँ कुनै व्यक्तिको एउटा विशेष स्वभावलाई चाहिँ प्रकट गर्दछ भन्ने कुरा। इन दिस कन्टेक्स्ट पावल इज सेइङ द्याट जिजस नेचर एन्ड क्यारेक्टर करेस्पोन्डेन्ट गड, भनेको मतलब चाहिँ परमेश्वरमा जुन स्वभाव थियो, परमेश्वरमा जुन चरित्र थियो, यीशु ख्रीष्टमा पनि त्यही स्वभाव र त्यही चरित्र छ भन्ने कुरो चाहिँ पावलले बताउन खोजिरहेको छ। पावलको समयमा रोमी संसारमा यो मोर्फे भन्ने शब्दलाई चाहिँ है स्ट्याम्पको रूपमा प्रयोग गर्थ्यो, तिनीहरूले मैनलाई पगालेर राजाको औँठीलाई त्यो तातो तातो हुँदाखेरि नै त्यहाँनिर छाप लगाउँ त्यहाँ चाहिँ डाम थियो, र त्यहाँनिर जस्तो त्यो राजाको औँठी थियो त्यो मैनमा पनि त्यस्तै किसिमको औँठीको जस्तोको त्यस्तै छाप त्यहाँनिर देखा पर्थ्यो, र यी दिनहरूमा पनि हामी भेटाउँछौँ मानिसले चाहिँ इङ्कमा स्ट्याम्पहरू भिजाएर चाहिँ त्यहाँनिर जे कुरो लेखिएको छ
त्यहाँनिर चाहिँ पेपरमा त्यही छाप हाल्नको निम्ति यी दिनहरूमा पनि धेरै मानिसले प्रयोगमा ल्याएको कुराहरू हामी भेटाउँछौँ भन्नुखर्दा चाहिँ पावलले के भन्नु खोजे, पावल सेज द्याट द रिलेसनसिप जिजस बियर्स टु गड द फादर, भन्ने मतलब चाहिँ यीशु ख्रिस्ट जो परमेश्वर हुनुहुन्छ है, उहाँ परमेश्वरको रूप होइन तर जो परमेश्वर हुनुहुन्छ, परमेश्वर जस्तो हुनुहुन्छ यीशु ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ भन्नु खोजेको। भन्नुखर्दा चाहिँ यीशु ख्रिस्ट चाहिँ वास्तविक पवित्र परमेश्वरको स्वरूप हुनुहुन्छ भन्नु खोजेको, अथवा परमेश्वर चाहिँ परमेश्वरभन्दा चाहिँ यीशु ख्रिस्ट अलिक सानो हो भन्नु खोजेको होइन, यीशु ख्रिस्ट चाहिँ परमेश्वर जत्तिकै बराबरीमा हुनुहुन्छ। परमेश्वर जसरी अनन्त हुनुहुन्छ यीशु ख्रिस्ट पनि अनन्त हुनुहुन्छ, हरेक कुराहरूमा परमेश्वर जस्तै बराबरी, चाहे रूपमा होस् चाहे अनन्तकालमा होस्, यीशु ख्रिस्ट परमेश्वरमा कुनै पनि फरक छैन भन्नु खोजेको पावलले। सो when you and I talk about Jesus Christ, we are not talking about someone as less than God. है त यसकारण जब हामी यीशु ख्रिस्टको बारेमा कुराकानी गर्छौँ, यीशु ख्रिस्ट चाहिँ परमेश्वरभन्दा सानो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी कहिले पनि कुरा गर्दैनौँ। यदि हामीले त्यसो कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामीले जुन उद्धार र मुक्ति पाएको छ ख्रिस्ट येशूमा, त्यो चाहिँ के हुन्छ त व्यर्थ हुनेछ, किनभने हामीले यीशु ख्रिस्ट चाहिँ साँचो परमेश्वर हो भनेर विश्वास गरेको छौँ। ख्रिस्ट येशू जो क्रुसमा बलिदान हुनुभयो, त्यो उत्तम बलिदानमा मानव जातिको पापको क्षमा भएको छ, मानव जातिले उद्धार पाएको छ भन्ने सत्यता हामीले यीशु ख्रिस्टमा विश्वास गरेको छ। र यदि यीशु ख्रिस्ट नै परमेश्वरभन्दा सानो हुनुभयो भनेदेखि चाहिँ हामीले गरेको विश्वास व्यर्थ हुनेछ। तर अब हाम्रो विश्वास व्यर्थ हुने छैन, किनभने यीशु ख्रिस्ट साँचो परमेश्वर हुनुहुन्छ भनेर पावलले पनि यो ठाउँमा बताएको छ। उहाँ साँच्चै नै पूर्ण परमेश्वर हुनुहुन्छ है। र उहाँ यहाँ के लेखेको छ पावलले, ही डिड नट रिगार्ड इक्वालिटी विथ गड ए थिङ टु बी ग्रास्प्ड, है त परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिया राख्ने वस्तु जस्तो ठान्नु भएन, है त उहाँ परमेश्वर हुनुहुन्थ्यो र मेरो यो परमेश्वरपनलाई कसैले खोज्छ कि भनेर चाहिँ त्यसलाई चाहिँ जबरजस्ती समातेर चाहिँ उहाँले चाहिँ अँठ्याएर चाहिँ उहाँ चाहिँ बस्नु भएन, तर उहाँले उद्धार चित्तले मन खोलेर है सो इच्छाले उहाँले के गरिदिनु भयो त उहाँको त्यो व्यक्तिगत जति पनि उहाँको परमेश्वरको जुन उहाँको हक र अधिकार थियो उहाँले त्यसलाई के गर्नुभयो त एक छेउमा राख्नुभयो, है त किनभने यीशु ख्रिस्ट को हुनुहुन्थ्यो त उहाँ आफै नै स्वयं परमेश्वर हुनुहुन्थ्यो, यसकारण चाहिँ उहाँलाई चाहिँ त्यसलाई पक्रिराख्नुपर्ने कुनै आवश्यकता उहाँ थिएन। यसकारण द फर्म अफ गड स्पिक्स अफ जिजस एसेन्स अर नेचर अफ गड, है त यसले परमेश्वरको स्वरूपको खास अर्थ चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको स्वभाव जस्तो छ, परमेश्वरको चरित्र जस्तो छ, यीशु ख्रिस्ट पनि त्यही स्वभावमा र त्यही चरित्रमा हुनुहुन्छ भन्नु खोजेको। इक्वालिटी विथ गड भन्नु खोजेको चाहिँ परमेश्वरको जुन महिमा छ, परमेश्वरको जुन हक र अधिकार छ, यीशुमा ख्रिस्टमा पनि त्यही हक र त्यही अधिकार थियो भन्नु खोज्यो। यसकारण चाहिँ टुगेदर दिस टु एक्सप्रेसन्स आर एमङ दि स्ट्रङ्गेस्ट एक्सप्रेसन्स अफ द क्राइस्ट डिटी इन द न्यू टेस्टमेन्ट, नयाँ करारमा हामी घरिघरि यो दुईवटा कुरालाई हामी घरिघरि हामी प्रयोग गर्छौँ कि यीशु ख्रिस्ट परमेश्वर जस्तै बराबरी हुनुहुन्थ्यो र परमेश्वरको जुन हक र अधिकार छ यीशु ख्रिस्टको पनि त्यही हक र अधिकार छ, उहाँ पनि महिमित हुनुहुन्छ, यीशु ख्रिस्ट पनि महिमित हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसकारण चाहिँ यीशु ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यो चाहिँ छ पदमा, अब सात पदमा लेखेको छ उहाँले चाहिँ आफूले आफूलाई के गर्नुभयो भन्ने कुरा चाहिँ उहाँ चाहिँ मानिसको रूप धारण भएर अवतार हुनुभयो है, हिज इन्कार्नेसन। पावल स्पिक्स अफ जिजस कमिङ इन द फ्लेस सेइङ, है के भनेको छ भन्दाखेरि चाहिँ उहाँले आफैले आफूलाई तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। यसकारण उहाँले चाहिँ आफ्नो अधिकारलाई उहाँले समातिराख्नु भएन, उहाँ परमेश्वर हुनुहुन्थ्यो तर त्यो सम्पूर्ण स्वर्गको वैभवहरू सम्पूर्ण अधिकार उहाँले पक्रिराख्नु भएन, तर उहाँले के गर्नुभयो त उहाँले आफूले आफूलाई रित्याउनु भयो। ई एम्प्टीड हिमसेल्फ टेकिङ दि फर्म अफ बोर्न सर्भेन्ट बिङ मेड इन द लाइकनेस अफ म्यान, होइन यसकारण चाहिँ यीशु ख्रिस्ट जब यो पृथ्वीमा आउनुभयो उहाँ चाहिँ सबभन्दा एकदमै तल्लो दर्जाका मानिस भएर सबभन्दा आफूले आफूलाई पूर्ण नम्र बनाइकन चाहिँ उहाँ चाहिँ यस पृथ्वीमा ओर्ल्याउनु भयो भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। अब उहाँले आफूले ही एम्प्टीड हिमसेल्फ, है उहाँले आफूले आफूलाई रित्याउनु भयो भन्नुको खास अर्थ चाहिँ के हो है, दिस फ्रेस डज नट मिन द्याट जिजस एम्प्टीड हिमसेल्फ अफ एनी अफ हिज डिभाइन एट्रिब्युट्स, भनेको अर्थ चाहिँ उहाँले सम्पूर्ण परमेश्वरको सम्पूर्ण गुणहरूलाई चाहिँ रित्याइकन उहाँ पृथ्वीमा आउनुभयो भन्नु खोजेको होइन,
यदि यीशु ख्रीष्टले त्यसो गर्नुभएको भएदेखि चाहिँ उहाँ चाहिँ परमेश्वर हुनुहुने थिएन है त यसकारण दुई अध्याय सात पदमा त्यही कुरोले छ कमाराको रूप धारण गरेर अथवा मनुष्य भएर उहाँ आउनुभयो भन्नु के एम्प्टीड हिमसेल्फ भन्नु खोजेको चाहिँ टेकिङ दि फर्म अफ बन्ड सर्भेन्ट बिङ मेड इन द लाइकनेस अफ म्यान है त उहाँ चाहिँ परमेश्वर भएर पनि उहाँले के गर्नुभयो त उहाँले अर्को रूपलाई धारण गर्नुभयो कुन रूपलाई धारण गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा कमाराको रूपलाई उहाँले धारण गर्नुभयो र उहाँ मानिस जस्तै भएर चाहिँ जन्मिनु भयो यसकारण चाहिँ जिजस एक्ट अफ एम्प्टिङ भन्नु खोजेको चाहिँ है एम्प्टिङ हिमसेल्फ भन्नु खोजेको चाहिँ द एक्ट अफ टेकिङ एन ह्युमन नेचर उहाँले चाहिँ परमेश्वर भएर पनि मानिसको स्वभावलाई पनि उहाँले चाहिँ के गर्नुभयो त धारणा गर्नुभयो इन अदर वर्ड्स गड जिजस बिङ गड एम्प्टिड हिमसेल्फ बाई एडिङ ह्युम्यानिटी भनेको मतलब चाहिँ प्रभु यीशु ख्रीष्ट परमेश्वर भएर पनि उहाँले चाहिँ मानिसको रूपलाई पनि उहाँले के गर्नुभयो त धारणा गर्नुभयो जिजस लेफ्ट दि ग्लोरी इन स्प्लेन्डर अफ हेभन एन्ड केम टु ड्वेल अन दि अर्थ टु सर्व अदर्स यसकारण यीशु ख्रीष्ट परमेश्वर भएर पनि स्वर्गको सम्पूर्ण वैभवमा विराजमान हुनुपर्ने हुनुको सट्टामा उहाँले के गर्नुभयो ती सबैलाई छोडी यस धरतीमा मानिसको सेवा गर्नलाई उहाँ ओर्ल्याउनु भयो त्यो चाहिँ हामीले बुझ्नुपर्छ यसकारण द फर्म अफ बन्ड सर्भेन्ट बिङ मेड इन द लाइकनेस अफ म्यान है यहाँले चाहिँ कमाराको रूप धारण गरेर तथा मनुष्य जस्तै भएर चाहिँ यस पृथ्वीमा आउनुभयो उहाँले चाहिँ डुलोस भन्ने शब्द प्रयोग गर्छ अथवा बोन्ड सर्भेन्ट भन्ने शब्द प्रयोग गरेछ है यहाँनिर चाहिँ मानिस जस्तै भएर उहाँले के गर्नुभयो कसको रूप धारण गर्नुभयो अरे कमाराको रूप धारण गर्नुभयो भनेर खोजेको भन्ने मतलब चाहिँ रोमी साम्राज्यमा सबभन्दा तल्लो दर्जाको मानिसहरू चाहिँ को थियो त कमाराहरू थिए र प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो कमारा जस्तै भएर चाहिँ यस संसारमा उहाँ के हुनुभयो त जन्मिनु भयो है त उहाँ चाहिँ सारा सृष्टिका मालिक परम धन्य पवित्र परमेश्वर सर्वशक्तिमान परमेश्वर उहाँ कहिले पनि ठुलो दरबारमा राजाको परिवारमा उहाँ जन्मिनु भएन तर उहाँ कहाँ जन्मिनु भयो एउटा फोहोर है एउटा गाईको गोठमा उहाँ जन्मनु भयो एउटा हेल्पलेस व्यक्तिको रूपमा असहाय बालकको रूपमा जसलाई खुवाउनु पर्थ्यो जसलाई हुर्काउनु पर्थ्यो जसलाई रेखदेख गर्नु पर्थ्यो त्यस्तो असहाय बालकको रूपमा भएर प्रभु यीशुले चाहिँ जन्मनु भयो है त आठ पदमा के लेखेको छ भन्दाखेरि चाहिँ स्वरूपमा मानिस जस्तै भएर घरिघरि यहाँ मानिस जस्तै भएर बताएको छ है त आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो यानि यसले के देखाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट आफूले आफूलाई यति साह्रो नम्र पार्नुभयो यति साह्रो नम्र पार्नुभयो नो वान हम्बल जिजस कसैले पनि यीशुलाई जबरजस्ती नम्र पारेको होइन उहाँ आफै स्वइच्छाले आफूले आफूलाई के गर्नुभयो त एउटा उच्च बलिको रूपमा एउटा उत्तम बलिको रूपमा बलिदान हुनको निम्ति आफैले उहाँले के गर्नुभयो त समर्पण गर्नुभयो द इम्प्लिकेसन इज द्याट यु एन्ड आई सुड डु द सेम यसकारण यसले के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँले र मैले पनि है कसैले पनि हामीलाई जबरजस्ती चाहिँ नम्र हुनुपर्छ र बलिदान हुनुपर्छ भनेर चाहिँ कसैले हामीलाई घरिघरि सिकाउनु पर्छ हामी आफै स्वेच्छाले चाहिँ हामीले त्यो गर्नुपर्छ भन्ने कुरो बताएको छ अनि यहाँनिर चाहिँ पावलले के भन्नु खोजिरहेछ परमेश्वर भएर पनि मानिसको रूप धारणले गरेर है मानिसले जुन मृत्यु भोग्नु पर्थ्यो उहाँ आफै पनि परमेश्वर भएर पनि मानिसको जस्तै भएर चाहिँ मृत्युलाई उहाँले चाख्नुभयो भन्ने कुरो बताएको छ अनि रोमीहरूको पालामा चाहिँ के थियो भन्दाखेरि चाहिँ रोमीहरूले चाहिँ कुनै पनि विदेशीहरूलाई अथवा रोमीहरूले कुनै पनि कमारहरूलाई चाहिँ एकदमै भयानक र दर्दनाक मृत्यु तिनीहरू दिने गर्थे मानिसलाई क्रुसमा झुन्ड्याएर चाहिँ तिनीहरूले एकदमै ठुलो दर्द दिने गर्थे र यहुदीहरू आफैले पनि क्रुसमा झुन्ने अथवा काठमा झुन्डिने झुन्डेर मर्ने मान्छेलाई चाहिँ श्रापित ठान्थ्यो है त रोमीहरूले एकदमै क्रूर प्रकारले क्रुसमा झुन्ड्याएर मार्थ्यो कमाराहरूलाई र यीशु ख्रीष्ट यहाँनिर चाहिँ कमारा भएर जन्मिनु भएको छ अर्को कुरो चाहिँ यहुदीहरूको सोचअनुसार चाहिँ कुनै पनि व्यक्ति काठमा झुन्डेर मर्नु भनेको चाहिँ श्रापित हो यसकारण चाहिँ क्रुसमा मर्नु चाहिँ सबभन्दा दर्दनाक कुरा हो है अनि यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टलाई त्यत्रो ठुलो शरीरमा है शरीरको बोझलेको कारणले गर्दाखेरि यहाँ जब उहाँलाई क्रुसमा यसरी झुन्ड्याएको थियो र यो शरीरको बोझको कारणले गर्दाखेरि चाहिँ यो शरीर चाहिँ के भएको थियो तल खस्किएको थियो जसको कारणले गर्दाखेरि उहाँ दुईवटा लोकेसन यहाँको जोइन्ट्सहरू चाहिँ खुस्किएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सास फेर्नलाई एकदमै गाह्रो भएको थियो यसकारण क्रुसको मृत्यु चाहिँ त्यति सजिलो थिएन जिजस सफर्ड एज नो वान एल्स है त र यीशु ख्रीष्टलाई क्रुसमा चाहिँ
सबभन्दा ठुलो पीडा चाहिँ कति बेला भयो भन्दाखेरि चाहिँ मानिसहरूले उहाँलाई क्रुसमा झुन्ड्याउँदाखेरि, मानिसहरूले उहाँलाई किल्ला ठोक्दाखेरि उहाँलाई त्यति ठुलो पीडा भएन, मानिसहरूले उहाँलाई खिल्ली उडाउँदाखेरि, मानिसहरूले उहाँलाई थुक्दाखेरि, मानिसले उहाँलाई काँडाको मुकुट लगाइदिँदाखेरि, मानिसहरूले उहाँलाई कोरा लगाउँदाखेरि, मानिसले उहाँलाई मुक्का लगाउँदाखेरि, मानिसले उहाँलाई जिस्काउँदाखेरि त्यति बेला पनि उहाँलाई त्यति ठुलो पीडा भएन। तर जब उहाँले मानव जातिको सम्पूर्ण पाप र अधर्मलाई लिएर जब उहाँ क्रुसमा चढ्दै हुनुहुन्थ्यो अथवा क्रुसमा त्यो पापको प्रायश्चित गर्दै हुनुहुन्थ्यो, त्यति बेला अनन्तदेखि अनन्तसम्म आफ्नो पिता परमप्रभु परमेश्वरसँग भएको जुन एउटा घनिष्ठ सम्बन्ध थियो, त्यो घनिष्ठ सम्बन्ध चाहिँ केही समयको लागि यीशु ख्रीष्ट आफैले चाहिँ अलग भएको र आफू चाहिँ एक्लो भएको महसुस गरेको छ, र त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ यीशु ख्रीष्टको निम्ति पीडादायक भएको छ। He suffered as God, the Father turned his back on his Son. होइन सबभन्दा ठुलो पीडा चाहिँ पवित्र परमेश्वरले चाहिँ प्रभु यीशु ख्रीष्टसँग के समय चाहिँ आफ्नो अनुहार लुकाउनु भएको छ, किनभने पवित्र परमेश्वरले आफ्नो सम्पूर्ण क्रोध ख्रिस्ट यीशुमा है उहाँले चाहिँ के गर्दै हुनुहुन्छ त उहाँले चाहिँ खन्याउँदै हुनुहुन्छ, किनभने यीशु ख्रिस्टले सारा मानव जातिको पापलाई बोकेर ल्याउँदै हुनुहुन्थ्यो, र सम्पूर्ण मानव जातिको पापलाई चाहिँ यीशु ख्रिस्टमा परमेश्वर पिताले न्यायको रूपमा चाहिँ के गर्दै हुन्छ शेष गर्दै हुनुहुन्थ्यो। यसकारण चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले केही समयको लागि आफ्नो पिता परमेश्वरसँग भएको अनन्तदेखि अनन्तसम्म भएको जुन एउटा पवित्र सम्बन्ध थियो त्यो सम्बन्ध चाहिँ के भएको छ त उहाँले एक्लोपनको महसुस गरेको छ। द प्राइस द्याट जिजस पेड फर ह्युमन काइन्ड इज अमेजिङ होइन, यसकारण चाहिँ तपाईँ र मेरो पापको निम्ति जुन मूल्य प्रभु यीशु ख्रीष्टले क्रुसमा उहाँले जुन चुकाउनु भएको छ, उहाँले तिर्नु भएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। Paul urges us to ponder the wonder of Jesus. As we reflect upon him today, may we be overwhelmed by all his great God, all this great God has accomplished for us. Es karan chai hamile yi sabai kura haru chai hamile ke garnu parcha vichar garnu parcha sochnu parcha waha le hamro nimti kati thulo kaam garnu bhayeko cha bhanne kura haru hai waha krus ma marnu matai bhayo bhanne kura bataeko chha ni yaha haina marnu tara tyo pachadi waha le kati thulo vedana kati thulo pida bhognu bhayo bhanne satyata chai hami harek le bujheko Paul le dekhna chahancha hai ta aba 9 dekhi 11 pad samma yani bataeko cha Yesu Christ jo parmeshwar hununthyo उहाँले आफैलाई के गर्नुभयो त रित्याइकन कमाराको रूप लिएर मानिस जस्तै भएर जन्मिनु भयो, र क्रुससम्म उहाँ विश्वास योग्य भएर है उहाँ चाहिँ मर्नुभयो। यस कारण चाहिँ परमेश्वर पिताले उहाँलाई के गर्नुभयो, नौ पद म पढ्न चाहन्छु, यसै कारण परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। है इज ए गुड इक्जाम्पल अफ द स्क्रिप्चरल सेइङ है, बाइबलमा त्यही भनिन्छ जसले आफैलाई नम्र तुल्याउँछ त्यसलाई परमेश्वरले उचाल्नुहुन्छ भन्ने चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ एकदमै राम्रो उदाहरण हुन्छ। उहाँले आफूलाई यति साह्रो हुच्याउनु भयो, स्वर्गको सम्पूर्ण त्यति महान र शक्तिशाली उच्च त्यो ठाउँबाट उहाँ एउटा कमारा जस्तो भएर उहाँ जन्मनु भयो, आफूलाई निज एकदम तल्लो दर्जाको व्यक्ति ठानु, उहाँले यति साह्रो उहाँले आफूलाई नम्र पार्नु भयो, र अब परमेश्वर पिताले उहाँलाई के गर्नुभयो त यति माथि उचाल्नुभयो अहिले वर्तमान युगमा प्रेरित 4:12 पद अनुसार चाहिँ स्वर्ग मुनि मानिसहरूको बिचमा अब मुक्ति पाउनको निम्ति अरू कुनै पनि नाम छैन, यीशु ख्रीष्ट बाहेक स्वर्ग मुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति अरू कुनै पनि नाम छैन भनेर चाहिँ यो वर्तमानको कुराहरू बताएको छ। भविष्यमा चाहिँ प्रकाशको पुस्तक 5:11-14 लेख्छ, त्यसले चाहिँ हजारौँ मानिसहरू छ है, त्यो हरेक मानिसहरूले उहाँको नाममा के गर्नेछ भने घुँडा टेक्नेछ। इन फ्युचर द्याट एट हिज नेम एभ्री नी सुड बाउ द्याट एभ्री टङ सुड कन्फेस ही इज द लर्ड है। त्यसले 10 पदमा कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्नुपर्छ है, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भने स्वीकार गर्नुपर्छ है। परमेश्वरले यीशु ख्रीष्टलाई त्यति माथि उचाल्नु भएको छ, यो युगमा मात्र होइन आउने युगमा पनि, अब यीशु जस्तो अरू कुनै पनि नाम छैन, यस यीशुको नाम छ सारा संसारमा है, अब यीशु बाहेक अरू कुनै पनि नाम छैन। यसकारण चाहिँ परमेश्वर पिताले यीशु ख्रीष्टलाई यति धेरै उचाल्नु भयो, यति धेरै उचाल्नु भयो। अब हाम्रो हामीले पनि हामीले कुरा गर्दाखेरि है, यदि हामीले पनि यो मन है पावले भने जस्तै
तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। यदि हामीले पनि यो यीशु ख्रिस्टको जस्तै मनलाई हामीले स्वीकार गऱ्यौँ भनेदेखि चाहिँ अथवा बनायौँ भनेदेखि चाहिँ होइन, इफ वी पोसेस द माइन्ड अफ क्राइस्ट है, हामी पनि के हुनेछ त यसरी नै के हुनेछ त हामी चाहिँ उहाँको महिमामा हामी सहभागी हुनेछ। रोमी 8 अध्यायको 16 18 पदसम्म यसरी लेखिएको छ, म पढ्न चाहन्छु। रोमी 8 अध्यायको 16 होइन यहाँ यसरी लेखिएको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँ सँगसँगै पनि महिमित हुनेछौँ है। जसरी पिता परमेश्वरले येशु ख्रिस्टलाई माथि उचाल्नु भएको छ, र यदि हामी आफै पनि येशु ख्रिस्टलाई विश्वास गरेर उहाँ सँगसँगै हामी है हामी दुःख भोग्छौँ भनेदेखि चाहिँ हामी पनि उहाँसँग चाहिँ के हुनेछौँ त उहाँको साझेदारी हुन्छौँ, हामी पनि उहाँ जस्तै हामी महिमित हुनेछौँ भनेर चाहिँ पावलले भनेको छ। यसको अन्तमा अब हामी यहाँ सिध्याउनुभन्दा अगाडि हामी के सिक्छौँ भन्दाखेरि चाहिँ वी हेभ सिन इन दिस प्यासेज द्याट द माइन्ड अफ क्राइस्ट इन्भल्भ है, यदि हामीले यीशु ख्रिस्टको जस्तै मन बनायो भने के हुनुपर्छ भन्ने कुरो बताएको छ। सबभन्दा पहिला नम्र हुनुपर्छ भन्ने कुरो बताएको छ है त, आफूलाई भन्दा पनि चाहिँ अरूलाई श्रेष्ठ ठान्नुपर्छ भन्नु खोजेको छ है त, पहिलो कुरो। दोस्रो कुरो के हुनुपर्छ, हामी आज्ञाकारी हुनुपर्छ भन्ने कुरा बताएको छ है। यीशु ख्रिस्ट मृत्युसम्म के हुनुभयो त आज्ञाकारी हुनुभयो भन्ने कुरा। अर्को कुरो चाहिँ प्रभु यीशु ख्रिस्टले आफूले आफूलाई बलिदान गर्नुभयो, त्यसरी नै हामीले पनि ख्रिस्ट यीशुको निम्ति चाहिँ बलिदानपूर्ण जीवन जिउनुपर्छ भन्ने कुरा हो। र जसरी परमेश्वरले यीशु ख्रिस्टलाई यति ठुलो इनाम दिनुभयो स्वर्गमुनि मानिसहरूको बिचमा र पृथ्वीमुनि भएका हरेक प्राणीहरूले यीशुको नामलाई के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, उहाँको नामलाई गुणा टेक्नुपर्छ, त्यसरी नै उहाँले पनि हामीलाई के गर्नुहुनेछ त इनाम दिनुहुनेछ है। र यीशु ख्रिस्टको मन कस्तो थियो है, जब पत्रोस यीशु ख्रिस्टका दौडेर आएको थियो, प्रभु मैले मेरो भाइलाई कतिचोटि क्षमा गर्नुपर्छ भन्दाखेरि प्रभुले के भन्नुभयो, 70 भने मतलब चाहिँ कन्टिन्यू, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन। अनि यीशु ख्रिस्टले त्यो प्रमाण गरेर देखाइदिनु भयो, जब उहाँलाई क्रुसमा झुन्डिँदै हुनुहुन्थ्यो, मानिसले उहाँलाई किल्ला ठोकिरहेको थियो, र उहाँले के प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई के गरोस् क्षमा गर्नुहोस् भन्ने कुरा है। त्यो यीशु ख्रिस्टको मन चाहिँ त्यस्तो थियो होइन, यीशु ख्रिस्टको मन चाहिँ त्यस्तो थियो। यहुदा इस्करियोति, यीशुलाई थाहा थियो यो चोर हो भन्ने कुराहरू, यीशुलाई थाहा थियो यसले मलाई धोका दिन्छ भन्ने कुराहरू, यीशुले यो पनि भन्नुभयो तिमी त नजन्मेको भए पनि हुन्थ्यो भन्ने कुराहरू, तर पनि यीशुले कहिले पनि छिची र दुर दुर गर्नुभएन, उहाँ सँगसँगै उहाँले हिँडाउनु भयो, सँगसँगै उहाँसँगै बसेर खानुभयो, उहाँले कहिले पनि छिची र दुर दुर गर्नुभएन। यीशुले यही कुरा सिकाउनुभयो, तैँले आफ्नो के गर्नुपर्छ, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ, तैँले आफ्नो शत्रुलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। यस कारण यीशु ख्रिस्टको मन चाहिँ त्यो होइन, आफूले आफूलाई मैले के गर्नु एकदमै नम्र बनाउनु भयो। यस कारण चाहिँ हामी के हुनु गर्नु हुँदैन त कुनै पनि कुरा चाहिँ अहङ्कार। दुई पदको म यहाँ लेखेको छ, म पढ्न चाहन्छु। दुई पदमा तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्त भएर मेरो आनन्द पुरा गर, स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हित पनि खोज पनि हेर, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो है। पहिला उसले के बताएको छ, उसले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा बताएको छ, अनि उसले चाहिँ प्रभु यीशु ख्रिस्टको राम्रो उदाहरण दिएको छ है। र हेर है, यीशु ख्रिस्ट चाहिँ हाम्रो राम्रो उदाहरण हुनुहुन्छ भन्ने कुरा। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गरेछौँ र हामी आफैलाई प्रभुको हातमा हामी समर्पण गर्नेछौँ।